A single bullet can change the course of nation. एउटा गोलीले राष्ट्रको अध्याय नै पल्टाइदिन्छ हैन। चाहे त्यहाँ दर्जनौं गोली हानियो वीरेन्द्रमाथि, दर्जनौं गोली हानियो ऐश्वर्यमाथि, बेहोस भएर गएका दिपेन्द्र कसरी तुरुन्तै एकैचोटि गोली भुट्न आउन सक्ने अवस्था भए। कसैले त सबैभन्दा पहिले पृथ्वीनारायण जस्तो दूरदर्शी राज्य विस्तार अर्थात् राज्य निर्माण गर्ने सोच तत्कालीन किराँत राजाहरूसँग थिएन, तत्कालीन मल्ल राजाहरूसँग थिएन, तत्कालीन पश्चिमका खस राजाहरूसँग थिएन। आजको राजावादीहरूको आवाज संघीयता खारिज गर्ने राजा ल्याउने भने त्यो आफैमा विरोधाभास छ, अज्ञानता हो। मात्र केले गाइडेड गरेछ? मानसिंह खड्गा मगरको योग्यता, क्षमता, दूरदर्शिता, शौर्य र सैनिक शासनभन्दा के कुरामा द्रव्य शाहको चाहिँ कुरा चाहिँ अलि बलियो थियो त। उसको शान, शौर्य, शक्ति, सैनिक सङ्गठन त्यस्तो हुनुपर्छ भनेर ज्ञान लिने हो। विद्या भण्डारीलाई हटाएर थपनाको रूपमा ज्ञानेन्द्र ल्याएर देशको मुक्ति हुन्छ? राजा ल्याएर मुक्ति हुन्छ? यहाँ हेर्नुहोस्, 4 वटा राज्य हजुर हो। यो 4 वटा राज्य सल्यान, जाजरकोट, मुस्ताक र बझाङ्गी राजालाई पूर्ण अधिकार। त्यसपछिका बाँकी कतिवटा 13 वटा राज्य यहाँ लो हेर्नुहोस्, यहाँ 13 वटा राज्य हजुर। यो 13 वटा राज्यलाई तिरो भर उठाउने हैन हजुर अधिकार दिए। युनाइटेड नहुनु काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको कमजोरी। त्यसपछि शनै पृथ्वीनारायण शाह पूर्व पुग्छन्। 2-4 जना लाउके जो राजा आओ देश बचाऊ भनेर जुन राजनैतिक चेतना नभएका मान्छे र 46 सालको जनआन्दोलन, 62-63 को जनआन्दोलनले पाखा लगाएका हिजोका निरङ्कुश, हिजोका शोषक, हिजोका सामन्त, हिजोका नस्लवादीहरूले आज राजा ल्याएर कतै ठाउँ पाइन्छ कि भनेर बोलिरहेको अवस्था हो। इन पोलिटिक्स, इन वार एन्ड लभ, एभ्रिथिङ इज फेयर एन्ड राइट भन्छ नि। सङ्कटकाल लगाएर वर्तमान राष्ट्रपति र आफ्नो चाहिँ प्रधानमन्त्रीत्व काल बढाउन दुस्साहस षड्यन्त्र गरिराखेको छ। यही हो राज्य सत्ताको विशेषता, यही हो। यसलाई चिर्नको लागि 7 सालमा राणा शासन ढल्यो। 7 सालसम्म हेर्नुहोस् शासकहरूले के गरेका छन्, त्यो नगर्नुपर्ने गरेका छन्। 7 सालसम्म स्कुल खोल्न दिएनन् राणाहरूले। 43 लाख चान्चुन चाहिँ यो देशमा क्षेत्रीहरू छन्। क्षेत्रीलाई यो राज्य कुर्सी सुम्पिदियो भने 43 लाखमा चाहिँ 6 लाख घटाउनुहोस्, कति भयो? 37 लाख क्षेत्रीले त ठाउँ पाउँदैन भने हामीसँग सीमित स्रोत छ, हामीसँग सीमित अवसर छ। त्यसमा समानुपातिक समावेशी नीतिबाट सबैको नेपाल बनाऊ, भावनात्मक एकता बनाऊ, त्यो नै आजको राष्ट्रिय एकता हो। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा र तपाईको साथमा छु म दीपक गुरुङ। र आज विशेष गरी पृथ्वीनारायण शाहको 279औं जन्म महोत्सव रहेको छ र जुन खालको पृथ्वीनारायण शाहलाई चाहिँ नेपालको राष्ट्र निर्माताको रूपमा लिहिँदै आउँदा एक थरीले चाहिँ पृथ्वीनारायण शाहलाई एउटा राष्ट्रको निर्माता भनिरहेका छन् भने अर्को थरीले चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एउटा देशमा चाहिँ आतंक मचायो, देशमा चाहिँ अलिकता नकारात्मक खालको चाहिँ कामहरू पनि गरे भनेर चाहिँ पृथ्वीनारायण शाहलाई नकारात्मक तरिकाले पनि लिने गरेका छन्। यो विषयमा हामीले विशेष रूपमा कसरी लिनुहुन्छ भन्ने विषयमा चाहिँ हामीसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व अनुसन्धान अधिकृत साथै अधिवक्ता किवाङ थाङ राई हुनुहुन्छ। उहाँसँग हामी यही पृथ्वी जयन्ती साथै अन्य विविध समय सान्दर्भिक कुराकानी गर्दैछौँ। राई सर, हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। जुन खालको आज पृथ्वीनारायण शाहको जन्मोत्सव रहेको छ र यसलाई चाहिँ कतिपयले
नकारात्मक लिनुहुन्छ, कतिपयले सकारात्मक लिनुहुन्छ। तपाईँ चाहिँ कुन धाराबाट चाहिँ उभिनुहुन्छ? सर्वप्रथम आज 279औं पृथ्वीनारायण शाह अर्थात् श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहको 279औं जन्म जयन्तीको सन्दर्भमा सर्वप्रथम उहाँलाई म नमन गर्न चाहन्छु। र वर्तमान नेपाल, आधुनिक नेपाल, नेपालको धेरै स्टेज छ है, प्राचीन नेपाल, मध्यकालीन नेपाल र आधुनिक नेपाल। आधुनिक नेपाल अर्थात् टिस्टादेखि काङ्गडा, त्यसपछि खुम्चिएर सुगौली सन्धिबाट खुम्चिएर मेची महाकालीको आधुनिक नेपाल, यो वर्तमान नेपालको निर्माता त पृथ्वीनारायण शाह नै हो। त्यसो भने तपाईँ सकारात्मक पक्षबाट चाहिँ तपाईँ उभिन चाहनुहुन्छ अहिलेको समयमा? पृथ्वीनारायण शाह सकारात्मक भन्दा पनि मेरो तेस्रो धार भन्ने गरेछु। गत वर्ष यो विगत 3 वर्ष 4 वर्षदेखि मैले नेपाल राष्ट्र निर्माण अभियान पुरा भएको छैन, नेपाल राष्ट्र निर्माण अभियान पुरा गर्नुपर्छ भन्ने जुन अभियान मैले चलाइरहेको छु, यस सन्दर्भमा मैले पृथ्वीनारायण शाहको सन्दर्भमा आएका 2 धारलाई मैले कानसिरा गरेर विश्लेषण गर्ने गरेको छु र मेरो तेस्रो धार छ र त्यो तेस्रो धार पनि सकारात्मक छ। तपाईँले जुन भन्नुभयो सकारात्मक, म निवेदन गर्दैछु हजुरलाई। जुन खालको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्नकै लागि, नेपाललाई चाहिँ एउटा भलो गर्नकै लागि चाहिँ एकीकरण गरिएको थियो कि उहाँको व्यक्तिगत फाइदाको लागि चाहिँ उहाँले एकीकरण गरिएको थियो? छर्लङ्ग हुने गरी सर्वप्रथम गोर्खा राज्य विस्तार हो, गोर्खा राज्य विस्तार हो र त्यो गोर्खा राज्य विस्तार गर्ने क्रममा यो आधुनिक नेपाल बनेको हो, बन्न पुगेको हो र गोर्खा राज्य नै कायम रहिरहेको भएदेखि गोर्खा राज्य विस्तार भन्ने कुरा हुन्थ्यो। यो कालान्तरमा नेपाल आइपुग्यो, त्यसले गर्दा यो नेपाल निर्माण भन्ने बुझ्नुपर्छ। म निवेदन गर्दैछु यहाँलाई, क्वेसनमाथि क्वेसन आइसकेपछि अघिल्लो मेन क्वेसन पछि धकेलिन्छ, क्लियर पारिदिन्छ। म गर्दैछु। पहिलो धार, यो राष्ट्र निर्माता पृथ्वीनारायण शाह नेपाल राष्ट्रको एकताको प्रतीक हो। यसको जन्म जयन्ती धुमधामका साथ मान्नुपर्छ। नेपाल सरकारले बिदा दिनुपर्छ। पृथ्वीनारायण शाहको नाममा नोट छाप्नुपर्छ र नेपाल हिन्दू राष्ट्र र हिन्दूहरूको मात्र राष्ट्र हुनुपर्छ, त्यसलाई संरक्षण गर्ने राजा चाहिन्छ भन्ने एउटा धार छ यो है। दोस्रो, एक मिनट तपाईँलाई मैले तेस्रो धारको कुरा भन्दैछु, मैले तपाईँलाई व्याख्या गर्न भन्दैछु। म दोस्रो धार भनेको पृथ्वीनारायण शाह हत्यारा हो, खुनी हमला हो, किर्तिपुरका जनताहरूको 17 धारी नाक काटेको हो, अरुणका चाहिँ पूर्वका किराँतीहरूलाई चाहिँ बोरामा खाँदै चाहिँ अरुण नदीमा बगाएको हत्यारा हो, खुनी आक्रमणकारी हो भन्ने चाहिँ दोस्रो धार। र किर्तिपुरको एउटा ढुङ्गामा गएर वर्षमा गएर थुक्ने पनि गरिन्छ, यो अर्को धार भने मैले भन्दैछु तेस्रो धार। तेस्रो धारको मूल आधार यो देश कसले बनायो त? तथ्य कुरालाई हामी स्वीकार गरौँ। मैले अघि भने प्राचीन कालको नेपाल, किराँत कालको नेपाल, मल्लकालको नेपाल, लिच्छवी कालको नेपाल, शाहवंशी कालको नेपाल, अर्थात् नेपाल प्राचीन कालको नेपाल, मध्यकालीन आधुनिक नेपाल। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाह हो, यो सत्य कुरा स्वीकार्नुपर्छ। दोस्रो कुरा, किन थोक्छन् त त्यसो भने केही समूहले चाहिँ? बोल्न दिनुहोस्। म आउँछु तपाईँको प्रश्नमा। हजुर, यो आधुनिक नेपाल पृथ्वीनारायण शाहले नै बनाएको हो। पछि नाति रणबहादुर शाहको नायकत्वमा कान्छा छोरा पृथ्वीनारायण शाह, कान्छा छोरा बहादुर शाह र बुहारी राजेन्द्र लक्ष्मीले टिस्टादेखि काङ्गडासम्म पुर्याए, सुगौली सन्धिबाट खुम्चिएको हो। यो ऐतिहासिक तथ्य हो, यो विरोधीले नि स्वीकार्नुपर्छ, समर्थकले पनि स्वीकार्नुपर्छ। त्यसपछि राष्ट्र निर्माणको कुरा मैले अघि भनिसकेको छु। नेपाल राष्ट्र निर्माण, विविध जात जातिका नेपाल, विभिन्न राज्यमा, काठमाडौँ पश्चिम 2224 राज्यहरू, काठमाडौँमा 3टा राज्य, अझ किर्तिपुर 4वटा भन्नु पर्यो भने पूर्वमा हैन 20औं किराँती राज्यहरू थिए। यो विविध जातिको देश हो। यसमा पृथ्वीनारायण शाहले एउटा बनायो। एउटा बनाउने क्रममा जब आफ्नो नेपाल अभियान
पुरा गरे। त्यसपछि दिव्य दर्शन दिएका छन् पृथ्वीनारायण शाहले। यो मेरो सानो दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको साझा फुलबारी हो, सबैलाई चेतना भया। त्यस बेलाको राजाको भनाइ नै कानुन हो, दिग्दर्शन नै कानुन हो, राज्यको व्यवस्था हो भनेपछि पृथ्वीनारायण शाहले यो देश मैले एक्लैले बनाएको होइन, म ठकुरीले मात्र बनाएको होइन भने होइन, यो त सबै यो नेपालमा भएका, यो भूभागमा भएका सबै जात जातिको समान योगदानबाट बनेको हो, यो साझा सबै जातको साझा फुलबारी हो भनेर पहिलो कुरा तथ्य स्वीकारोक्ति, यो देशको निर्माणमा सबैको योगदान छ भन्ने कुरा। दोस्रो कुरा, यो देश राष्ट्रिय एकता बलियो बनाइराख्नलाई सबै जात जातिलाई शासन सत्तामा समान सहभागिता बनाऊ भन्ने निर्देशन हो, नम्बर 1। त्यसपछिका केही तथ्यहरू, अन्य तथ्यहरू छन् जसबाट पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण, भौगोलिक रूपमै राज्य निर्माण गरे तापनि भावनात्मक रूपले पनि एकता गर्न खोजेको देखिन्छ। जस्तो पूर्वका किराँत राज्यहरूको सोभरेन्टी युनाइटेड नेपालमा गाभिसकेपछि पनि राज्यको अधिकार त्यहाँ दिइराखे। पहिचान दिएकै हो, पल्लो किराँत, माझ किराँत, वल्लो किराँत। तपाईलाई भनिदिन्छु, जब कीर्तिपुरमा 2 पल्ट आक्रमण भइसकेपछि, पराजित भइसकेपछि उसले ज्योतिष देखायो, उसले धामी झाँक्री टुनामुना गर्ने मान्छेलाई देखाउँदा कीर्तिपुर काठमाडौँ उपत्यकामा तपाईको पराजित भइरहेको कारण चाहिँ त्यो किराँतहरूको प्रतापले रहेछ। परापूर्व कालमा लिच्छवीहरूभन्दा अगाडि किराँत राज्यहरू थियो, उनीहरूको प्रतापले अझै शासन गरिरहेको रहेछ। तपाईले किराँतीहरूको पूजा नगरिन्जेलसम्म तपाईले कीर्तिपुर जित्न सक्नुहुन्न, काठमाडौँ उपत्यका जित्न सक्नुहुन्न भनेर इति सम्बत 1814 श्रावण 18 रोज 2 मा एउटा लाल पूर्जा दिएको छ। यसको यो ट्रान्सलेट के भन्छ पछि प्रिन्टेड लालमोहरबाट सारेर निकालिएको अर्को कपी हो। यो चाहिँ ज्योतिषले चाहिँ पृथ्वीनारायण शाहलाई त्यसो भन्यो। यसमा के भनेछ, आगे तादीदेखि किराँत मुलुक, बाराहा क्षेत्र, साङमाराङगढ, लोहाङगढ, इलाम, मोरङगढ यति भन्दै अरू हैन, तपाईहरू आपुङ्गी राजा थामी लियौँ, अरू राजा रजौटा शाखा मासिने, तिमी किराँत स्वर नमासिने हौ। ठीक छ, बुझ्यो सर। एक मिनट। तिमीहरू मैले जानेको हुँ, अघि 10 पुस्ता चक्रवर्ती सम्राट हौ। साङवंशी राजा हिजो अधिराज भएका कारण तिमीहरू कोही राजाले मसाउने छैन। अघि चीन, तिब्बत र राजा बादशाहहरूबाट पनि अनादिकालदेखि तिम्रो वंश समर्थन लिपि दिइआएको मैले हेरेको हुँ। म मेरो लालमोहर ताम्रपत्र बाँधी बाचा बोल कबोल गरी सदाका लागि बक्सेको छु। अगर मेरा नाताका पछि वंशले यो ताम्रपत्रका वचन, मेरा भलो धर्म विधान र तिम्रो राजपाट पिछे खोसेबा, सूरज चन्द्र आकाशको 33 कोटी देवता र पातालको नाग नगेनी पृथ्वी मानी पुजी लिएका देवी देवताले मेरा पुरै सदा राजपाट, रिस्ता, नाता, वंश भस्म होस् भनेर यदि किराँतीहरूलाई धोका दियो भने हाम्रा राज समाप्त होस् भन्ने कुरा। किराँत अहिले त्यति बुझिराख्नुहोस् न। भनेपछि 17 सालमा आएर महेन्द्रले किराँतीहरूलाई अन्तिममा धोका दिए। किपट प्रथाहरूलाई खोसाएर धोका दिइसकेपछि उसको छोराको पाला ज्ञानेन्द्र र वीरेन्द्र र ज्ञानेन्द्रको पालामा उसको राजपाट सकिएको हो है। यसरी पृथ्वीनारायण शाहले के त गरे त भन्ने कुरा। एक मिनट तपाईले मलाई बोल्न दिनुहोस् न प्लिज। पृथ्वीनारायण शाहको 2टा रणनीति थियो। एउटा रणनीति लडाइँ थियो, अर्को कूटनीति थियो। त्यो रणनीति अन्तर्गत उसले सबैभन्दा पहिले युवराज हुँदाखेरि भक्तपुरमा आएर युवराज रञ्जित मल्लसँग मित लगाए। कूटनीतिकै हिसाबले त्यो मकवानपुरमा गएर मकवानपुर सेनवंशीको राजकुमारीसँग बिहा गरे हो। त्यो
स्ट्राटेजी थियो भनेपछि जब लडाइँ गर्दै आए, त्यसपछि लडाइँ गर्दै आए, अब त्यहाँ हेर्नुहोस् त्रिशुलीका रिन्जिन दोर्जे तामाङ चिमालका राजालाई लडाइँबाट नसक्ने भइसकेपछि मित लगाउँ भनेर निहत्या मित लगाउन बोलाए, छलकपट गरेर मारे। त्यो भनेको कुटनीति हो। लडाइँमा जे पनि लभ र लडाइँमा एभ्रिथिङ ओके भन्छ नि, एभ्रिथिङ इज राइट इन लभ एन्ड वार भन्छ नि। लडाइँको मैदानमा कुनै पनि कुरा, सबै कुरा चाहिँ जायज हुन्छ भन्छ नि। त्यसरी नै छलकपट गरेर रिन्जिन दोर्जे तामाङ चिमालका राजालाई हत्या गरेर राज्य लिए। त्यस बेला राजालाई जितिसकेपछि राज्य गाभिन्थ्यो, अरू जनताले लडाइँ गर्दैनथे, होइन। काठमाडौँ उपत्यकामा आए, पूर्व मल्ल राजाहरूले, नेवार राजाहरूले जसरी नेवारहरूको जात्रामा जाने काम गर्थे त्यसरी नै जान थाले, सांस्कृतिक पहिचान दिए। पूर्वमा के गरे, अघि भनिहालेँ मैले, वल्लो किराँत, पल्लो किराँत, माझ किराँत, प्रशासनिक थुम इलाका गौडाता छुटाइ नै दिए। ताम्रापत्र लालमोहरबाटै किराँत नमासिने भन्यो अनि राज्यको अधिकार, राज्यको कार्यभार किपट प्रथा र जिम्मावाल प्रथाबाट ती सुम्पिराखे। पश्चिममा के गरे, पश्चिमतर्फ के गरे, पश्चिमतर्फ चारवटा राज्यलाई, यहाँ हेर्नुहोस् चारवटा राज्य, हजुर हो, यो चारवटा राज्य सल्यान, जाजरकोट, मुस्ताङ र बझाङ्गी राजालाई पूर्ण अधिकार। त्यसपछिका बाँकी कतिवटा, 13वटा राज्य, यहाँ लो हेर्नुहोस्, यहाँ 13वटा राज्य, हजुर। यो 13वटा राज्यलाई तिरो भर उठाउने, होइन, हजुर, अधिकार दिए। यसरी पृथ्वीनारायण शाहले संघीयताको आधारमा राज्य चलाए, राष्ट्रिय एकतालाई बलियो पारे र यो नेपाल अछिन्न रह्यो। पृथ्वीनारायण शाहको पालादेखि अहिले, होइन, 1831लाई डिमार्केसन, होइन, पृथ्वीनारायण शाहको मृत्यु 1831 हो। त्यसलाई डिमार्केसन लाइन मान्ने हो भने आज 246 वर्ष भयो। 246 वर्ष यता अविच्छिन्न रूपले नेपालको सार्वभौम सत्ता एक ढिका रहनु, नेपाली जनताहरूमा एक रहनु भनेको पृथ्वीनारायण शाहको यो सङ्घीयताको शासन प्रणाली हो। यसलाई राज्य रजौटा सम्बन्धी ऐन 2017 ल्याएर महेन्द्रले खोसाए, एकात्मक राज्य, केन्द्रीकृत राज्य बनाए र एकल भाषी, एकल धर्मी, एकल नस्लीय राज्य बनाउने क्रममा आज नेपालको राष्ट्रिय एकता टुक्रिँदै गरेको अवस्था हो। यसमा त्यसैले सुरु भयो नेपालका विभिन्न राजनैतिक आन्दोलनहरू। पहिचानको राजनैतिक आन्दोलन छ, सङ्घीयताको लागि आन्दोलन भइराखेको छ। अहिलेको नेपालको राजनीतिक मुद्दा तपाईँले स्क्रिनिङ गरेर टु दी पोइन्ट भन्ने हो भने नेपालको राजनैतिक मुद्दा भनेको जम्मा 4 मुद्दामा तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ। राज्य सत्ताले पहिचान नदिएको अवस्था, एकल हिन्दू को पहिचान दिएको, अरूको पहिचान नदिएको अवस्था। दोस्रो, प्रतिनिधित्व, राज्य सत्तामा केही समुदायको 1-2 जातका 90% को सहभागिता संलग्न रहेको राज्य, त्यसो भए प्रतिनिधित्व नभएको अवस्था। तेस्रो, राज्य स्रोतको असमान वितरण। तेस्रो, भावनात्मक एकता। चौथो, भावनात्मक एकताको कमी, एकले अर्काको सह अस्तित्व स्वीकार नगरेको अवस्था। अर्थात् नेपालको अहिलेको राजनैतिक मुद्दा भनेको पहिचानको माग हो, प्रतिनिधित्वको माग हो, राज्यको स्रोतको समानुपातिक बाँडफाँडको चाहिँ माग हो र सह अस्तित्वको माग हो। र डेमेरिट भन्नु मिल्छ यसलाई? 1 मिनट। वर्तमान राज्य सत्ताको असमानता, विभेदकारी नीति, होइन, को कारणले यो जुन नेपालमा भावनात्मक एकता, नेपाली जनताको भावनात्मक एकतामा ह्रास आयो। राज्य सत्ता एकल नस्लीय कब्जामा गयो, एकल धर्मीय, एकल सांस्कृतिकलाई
राज्यको धर्म राज्यको संस्कृति मान्न पुगियो। यसले गर्दा नेपाली राज्य राष्ट्रियता कमजोर भएको अवस्था हो र यसलाई अघि भनेकै पोइन्टमा यी चारवटा राष्ट्र निर्माणका चारवटा तत्त्वहरूलाई सम्बोधन गरिसकेपछि नेपालको निर्माण पुरा हुन्छ। स्टार्टिङ पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तारको क्रममा गरे, त्यसपछिका उसका सक्सेसरहरूले उत्तराधिकारीहरूले एकल नस्लीय, एकल जातीय, एकल धर्मीय बनाए, जसको कारणले आज नेपालमा राजनैतिक अस्थिरता रहिआएको छ। भनेपछि यसलाई सम्बोधन गर्दै सारा नेपालीलाई नेपाली बनाउन, भावनात्मक रूपले नेपाली बनाउनको लागि मैले नेपाल राष्ट्र निर्माण अभियान चालेको हो र यसको सुरुवात पृथ्वीनारायण शाह हो। र अघि मैले भन्दै थिएँ किन त पृथ्वीनारायण शाहलाई थुक्छन् भने तपाईँको प्रश्न छ, पृथ्वीनारायण शाहलाई किन गाली गर्छन् भन्दाखेरि पृथ्वीनारायण शाहको पूर्ण अध्ययन नगरेका र अल्प ज्ञानीहरू त्यो आक्रमण गरेर हिजोको त लडाइँ त भयो, लडाइँमा त मान्छे त मार्छ। एक मिनट, 17 धार्नी पनि भन्छ, कसै 2 धार्नी पनि भन्छ। लडाइँ थियो त्यो। पृथ्वीनारायण शाहका धेरै सेनाहरू पनि मारिए नि। संसारमा के नेपालमा मात्र लडाइँ भयो त? एक मिनट, संसारमा नेपालमा मात्र लडाइँ भयो त? कुनै पनि लडाइँमा, कुनै पनि भाइलेन्ट कन्फ्लिक्टमा हैन, हिंसात्मक द्वन्द्वमा मान्छेहरू मारिन्छन्। हिजो अस्ति जनयुद्धमा 17,000 को डाटा त हाम्रो सबैको नेपालीहरूको मुखमा छ है। प्रचण्ड स्वयंले 5,000 चाहिँ कम्युनिस्ट माओवादी कम्युनिस्टको तर्फबाट मारिएका हुन्, 13,000 12,000 चाहिँ नेपाल सरकारले मारेको हुन्। भनेको एक मिनट लडाइँको मैदानमा संसारमा लाखौं लाख लडाइँ भयो, करोडौं मान्छे मर्या छन्। पहिलो विश्वयुद्धमा कति मर्यो, दोस्रो विश्वयुद्धमा कति मर्यो, युरोपमा मात्र 100औं लडाइँ भएर कैयौं राज्य विलय भयो, कैयौं जाति मासिए। लडाइँ राज्य राष्ट्र निर्माणको क्रममा, राज्य निर्माणको क्रममा लडाइँहरू हुन्छन्। त्यसरी नै नेपालको पृथ्वीनारायण शाहले यो आधुनिक नेपाल बनाउँदै गर्दा लडाइँ भयो। उसको भाइ आफ्नो शेरबहादुर शाह मारिएको भन्ने कुरा छ कीर्तिपुरमा है। भनेपछि त्यो लडाइँको पक्षलाई मात्रै उठाएर जुन पृथ्वीनारायण शाहलाई अहिले गाली गरिन्छ, त्यो भनेको यो नेपालमा जातीय एकता, जातीय अस्तित्व कायम गर्न नदिएर एकल राज्य सत्ता चलाइरहौँ भनेर जुन षड्यन्त्रकारीहरू छन् यो देशमा, षड्यन्त्र जातीय एकाधिकारवादी षड्यन्त्रकारीहरूले सञ्चालन गरेको राजनीतिको उपज हो क्या। पृथ्वीनारायण शाहलाई खुनी हमलावर भनेर गाली गर्न लगाए, थुक्न लगाए, त्यसबाट अब जातीय एकतामा पन्छ्यो क्या, अलि टाढियो भने यसरी आधा कुरालाई मात्र उठाए। जसले पृथ्वीनारायण शाहलाई हत्यारा, जसले खुनी हमला र भनेर थुक्छन्, उहाँहरूलाई मेरो विनम्र सुझाव छ, द्रव्य शाहदेखि पनि शिक्षा लिनुहोस्, पृथ्वीनारायण शाहबाट पनि शिक्षा लिनुहोस्। पृथ्वीनारायण शाह जस्तो तपाईँ शासक बन्नुहोस्, वर्तमान राज्य सत्ता सञ्चालकहरू बराबरको क्षमता बिल्डअप गर्नुहोस्। उहाँहरूको जीवन शैलीबाट, उनीहरूको राजनीतिक स्ट्राटेजीबाट, उसको लडाइँको स्ट्राटेजीबाट शिक्षा लिने हो नि। जस्तो लमजुङका कान्छा राजकुमार द्रव्य शाहले लिगलिकोटमा आक्रमण गर्दाखेरि मानसिंह खड्का मगरको कमी कमजोरीबाट शिक्षा लिनु पर्यो नि। हाम्रा पुर्खाका यस्ता यस्ता कमी कमजोरी थिए र त्यो मानसिंह खड्का मगरको योग्यता, क्षमता, दूरदर्शिता, शौर्य र सैनिक शासनभन्दा के कुरामा द्रव्य शाहको चाहिँ के अरे कुरा चाहिँ अलि के अरे बलियो थियो त। उसको शान, शौर्य, शक्ति, सैनिक सङ्गठन त्यस्तो हुनुपर्छ भनेर ज्ञान लिने हो। त्यसपछि पृथ्वीनारायण शाहको लडाइँको क्रममा कीर्तिपुरमा 2 पल्ट हमला भयो। इतिहासमा कान्तिपुर, ललितपुर, भक्तपुर राज्य छ।
कीर्तिपुर भन्ने राज्य देख्दिनँ म इतिहासमा, लिखित इतिहासमा। तर कीर्तिपुरमा पृथ्वीनारायण शाहले 3टा लडाइँ गरेछ भने। हल्ला कसले फैलाएको? एक मिनट। कीर्तिपुरमा 3टा लडाइँ गरे, 2टा लडाइँ हारे पृथ्वीनारायण शाहले, अन्तिम लडाइँ जितेका हुन् है। भनेपछि कीर्तिपुर छुट्टै राज्यको अस्तित्व या त छुट्टै सैनिक अखडा थियो। त्यो 2पल्ट वा त्यो तेस्रो पल्ट लडाइँ हुँदा यो ललितपुर, भक्तपुर र काठमाडौँका मान्छे राजाहरूले युनाइटेड फाइट गरेको भएदेखि के हुन्थ्यो होला? एउटा युनाइटेड नहुनु काठमाडौँ उपत्यकाका मल्ल राजाहरूको कमजोरी। त्यसपछि सनै सनै पृथ्वीनारायण शाह पूर्व पुग्छन्। चौडण्डीमा किराँत राजासँग, बुद्धिकर्णसँग 14 दिन लडाइँ गरेको कुरा सुन्छु म, होइन? त्यस बेला अब एउटा किराँती राजालाई जित्नलाई पृथ्वीनारायण शाहलाई गाह्रो भइसकेपछि पृथ्वीनारायण शाहले रणनीति अपनायो। अरुण पूर्वका किराँत राजाहरूलाई अर्को पन्जापत्र दिएर त्यहाँ चाहिँ सम्झौतामा ल्याए अनि घेराबन्दी गरे र चौडण्डा राज्य हराए। त्यो चौडण्डा राज्यमा लडाइँ गर्दै गर्दा त्यहाँको दर्जनौँ किराँत राजाहरूले युनाइटेड भएर लडेको भए के हुन्थ्यो होला? परिणाम विपरीत हुन्थ्यो होला नि। भन्नुको तात्पर्य पृथ्वीनारायण जस्तो दूरदर्शी राज्य विस्तार अर्थात् राज्य के अरे निर्माण गर्ने सोच तत्कालीन किराँत राजाहरूसँग थिएन, तत्कालीन मल्ल राजाहरूसँग थिएन, तत्कालीन पश्चिमका खस राजाहरूसँग थिएन। त्यो सोच, त्यो भिजन, त्यो मिसनले नेपाल बन्यो। र जति पनि राज्यहरू हारे, मेरा पुर्खा पनि हारे, म किराँती हो, मेरा पुर्खा पनि हारे। मेरो पुर्खा हार्नुमा पृथ्वीनारायण शाह जस्तो शौर्य, शक्ति, सैनिक सङ्गठन, रणनीति, धूर्तनीति, कूटनीति थिएन। त्यसले गर्दा हारे। युनाइटेड एक हुन सकेनन्। त्यो कमजोरी पक्ष थियो मेरा पुर्खाका भने पृथ्वीनारायण शाहको हुनु थियो। र आज कालान्तरमा यदि सबै किराँतीहरूलाई पृथ्वीनारायण शाहले मासेको हो भए अनि हामी कहाँबाट आउँथ्यौँ त? भनेपछि सबै किराँतीहरूलाई मारेनन्। जो लडाइँमा परे, लडाइँमा जो किराँती राजाहरू मारिए। डेफिनेटली त्यो लडाइँमा नेपालमा अघि भनिहालेँ, नेपालमा मात्र लडाइँ छैन, होइन? एउटाको बलियो, एउटाको कमजोरी हुनुबाट लडाइँमा हारजित हुन्छ क्या। भनेपछि यो कुरा आजसम्म पृथ्वीनारायण शाहलाई आजसम्म गाली गर्ने मेरा अनन्य मित्रहरू, मेरा समुदायका मित्रहरूले यो कमी कमजोरीलाई ठम्म्याएर आज 246 वर्षसम्म आफ्नो शौर्य, शक्ति, दक्षता, योग्यता निर्माण गर्न नसक्नु, निर्माण गरेर यो आधुनिक नेपालमा राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय नेता बन्न नसक्नु आजको कमी कमजोरी हो। र आजको राज्य सत्ताले, त्यो राज्य सत्ताका समुदायले त युगौँ युग मैले चलाउँछु भन्छ नि। पहिले रुसका जारहरूले, त्यसपछि अब यो गल्फ कन्ट्रीतिरका शहंशाहहरूले, पछिल्ला चरणमा ती लिबियाका कर्नल कदाफी, पछिल्ला चरणमा चाहिँ सद्दाम हुसेनले आफू बाचिन्जेल, आफू रहिन्जेलसम्म त मै शासन चलाउँछु भन्छ नि। शासन सत्ताको विशेषता त्यही हो। र एक मिनट, अहिलेको वर्तमान केपी शर्मा ओली सम्मानीय प्रधानमन्त्रीले गरेको त्यही हो। भाड भैलो मेचाएर असंवैधानिक कदम उठाएर प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन गर्नु भनेको जनताको प्रतिनिधिलाई विघटन गर्नु हो। जनताहरूको प्रतिनिधि सभालाई विघटन गर्नु भनेको जनतालाई विघटन गर्नु हो। यसरी नेपाली जनतालाई विघटन गरेर लोप्पा खुवाएर अहिले एकल राज्यमा के अरे आफै खाइरहँ भन्ने छ। अब आफ्ना सेना मेना नन्दी भिरिङ्गरलाई उचालेर भाड भैलो मचाउन लगाउँछ अनि सङ्कटकाल लगाएर वर्तमान राष्ट्रपति र आफ्नो चाहिँ प्रधानमन्त्रीत्व काल बढाउन दुस्साहस षड्यन्त्र गरिराखेको छ। यही हो राज्य सत्ताको विशेषता, यही हो। यसलाई चिर्नको लागि
त्यो जस्तै दक्ष योग्य नेता भएर जनताको समर्थनमा लिएर अगाडि आउनुपर्छ। यी कुराहरू विगतका राजा महाराजाहरूको रणनीतिबाट, सैनिक नीति शौर्यबाट, पराक्रमबाट लिनुपर्छ। आजसम्म पृथ्वीनारायण शाहलाई गाली गर्ने दोस्रो धारले नबुझेको र पहिलो धारका जो छ नि, प्रत्येक राजालाई हुनुपर्छ पृथ्वीनारायण शाहको नोट छाप्नुपर्छ, यहाँ राजा राजतन्त्र र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने जुन पहिलो धार छ नि, त्यो पहिलो धारका को व्यक्तिहरूको पछाडि एउटा ठुलो थिङ्क ट्याङ्कर छ लागेको छ क्या। त्यसले असल ज्ञान मात्र दिँदैन, षड्यन्त्र गर्छ धेरै। त्यो षड्यन्त्रकारीहरूले अब यसो गरिदिएपछि मान्छे तल अल्मलिरहन्छ, उनीहरू तल अल्मलिरहन्छन्, उनीहरूलाई ज्ञान चेतना केही पनि आउँदैन अनि हाम्रो राज्य सत्ता चलिरहन्छ। पृथ्वीनारायण शाहको आधी पाटो मात्र सुनाइदिएर खुनी हमलावर, आक्रमणकारी, डाका आदि इत्यादि हुँदा सुन्नुहोस्, त्यो विकासानन्दले पनि लेक्चर दिएन पृथ्वीनारायण शाहकोले। राजा चाहिँ के अरे शाहहरू कहाँबाट आएको, फलाना ठाउँबाट, राजस्थान कताबाट आएको, अनि त्यो देशी भयो कि विदेशी भयो भन्दै चाहिँ 2-4 वर्ष अगाडि चाहिँ के इन्टरभ्यू दिएको थियो नि, हिजो अस्ति खण्डन पनि गरेको छ भने यसरी भित्रभित्र उचालेर नेगेटिभ पक्षलाई मात्र उराल्न लगाएर पोजिटिभ पक्षलाई माइनस गरेर भ्रम फैलाएर जुन एउटा राजनीतिक सञ्चालन गरेका छन्, त्यो राजनीतिक सञ्चालनको प्रत्यक्ष अप्रत्यक्ष हाम्रा मान्छेमा परेछ। हाम्रो मान्छेमा किन परेछ त भन्दा 246 वर्षदेखि यता के अरे शोषित पीडित छन् होइन, भावनात्मक रूपले उठ्न चाहन्छ, मुक्ति चाहन्छ, राज्य सत्ता टाइट छ, एकल नस्लीय बनाउन खोजिरहेछ। यस अवस्थामा नेगेटिभ पक्षलाई मात्र प्रोभोक गरिरहेको अवस्था हो। पोजिटिभ अवस्थामा आइसकेपछि, राष्ट्रिय व्यक्तित्व बनाइसकेपछि, जनताको समर्थन लिइसकेपछि यो पृथ्वीनारायण शाहले बनाएको देशमा हामी राष्ट्रपति प्रधानमन्त्री हुन सक्छौँ कि सक्दैन? सक्छौँ। हुन चाहिँ सक्नु पर्यो। पहिला अहिलेसम्मको प्रवृत्तिले, दुईटा प्रवृत्तिले अहिले गाह्रो छ। पहिलो प्रवृत्ति के हो? सत्ताधारी नेताहरूले, बौद्धिक वर्गले अरूलाई उठ्न नदिरहेको प्रत्यक्ष अप्रत्यक्ष नस्लीय सोच पहिलो बाधक। दोस्रो बाधक आफै तयार हुन नसक्नु। हेर्नुहोस्, सुभाष नेम्बाङ जस्तो पोटेन्सियल मान्छे अहिले केपी ओली धरापमा परिसकेपछि सल्लक्क सुभाष नेम्बाङलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने र म हुन्छु भनेर अगाडि आउनु पर्ने हो नि। संविधान प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम, असंवैधानिक हो। संसद प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक हो। त्यस कारणले अहिलेसम्म बोल्न सकेका छैन, किनकि संविधान बनाउने त सुभाष नेम्बाङको 50% योगदान छ नि। अझ मोर देन भन्नु पर्यो। यो देशका पहिलो राष्ट्रपतिले यो कदम बारेमा बोले, यो देशका पूर्व प्रधान न्यायाधीशहरूले बोले, यो देशका आम नागरिक समाजले बोले, यो देशका तमाम विद्वानहरूले वर्तमान प्रधानमन्त्रीको कदम असंवैधानिक भनिसकेको बेला पनि सुभाष नेम्बाङ बोल्दैनन्। किन बोल्दैनन् भन्दाखेरि ऊ नेता हुनै खोज्दैन हो, देश हाँक्नै चाहँदैन। मैले भन्दै गरेको पहिलो बाधक शासक वर्गले अरूलाई हुन दिँदैनन्, त्यस्तो परिपञ्च मिलाउँछन्। दोस्रो कुरा हामी नै हुन खोजिराखेको छैनौँ। जनजाति चाहिँ अगाडि बढ्न, आदिवासी जनजातिहरू राष्ट्रिय व्यक्तित्व बनाइसकेर पनि आफू क्रियाशील नभइरहेको अवस्था हो। वर्तमान प्रधानमन्त्री पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनको लागि कति वर्ष तिगडम गरे हेर्नुहोस्। 10औं वर्ष 20औं वर्ष उसले गुटबन्दी बनाएको छ। मेची महाकाली तल वडा समितिदेखि ग्याङ बनाएर बसेको छ। त्यसले कालान्तरमा आएर झलनाथ खनालको ग्याङ के भन्छ, माधव नेपालको ग्याङ भन्दा ऊ बहुमत भएर पार्टीको नेता र के अध्यक्ष संसदीय दलको नेता भएर प्रधानमन्त्री भएको होइन भने त्यो क्रियाकलाप त हेर्नु पर्यो नि, बुझ्नु पर्यो नि, लिनु पर्यो नि। त्यो नेकपा तत्कालीन नेकपा एमालेमा त्यो दुईटा व्यक्ति आइसकेका थिए, एउटा अशोक कुमार राई, एउटा सुभाष नेम्बाङ।
अरू पनि छन् नभएको होइन। अहिले दुईटा उदाहरण मात्र सुन्नुहोस्। पोखराको एमालेको अधिवेशनमा माधव नेपाल अध्यक्ष, उपाध्यक्षमा अशोक कुमार, 1 नम्बरको उपाध्यक्षमा सबैभन्दा धेरै पपुलर भोट पाएर अशोक कुमार राई जितिसकेपछि एकल नस्लवादी सोचका एमाले भित्रका, सिधै आरोप लगाइदिउँ न, बाहुनवादी सोचका नेताहरूले अब एमालेमा अशोक राई राख्नुहुन्न भन्ने चाहिँ के अरे गोटी चाल्न थाले, षड्यन्त्र बुन्न थाले। के हुन सक्छ त त्यो नीति भन्दाखेरि नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देशमा जो पोखरा सम्मेलनले पारित गरेको आदिवासी जनजाति सम्बन्धी नीति हो, त्यसलाई बेग सारियो भने, त्यसलाई चाहिँ नमान्ने निर्णय गरियो भने यो अशोक कुमार राई भड्किन्छ भनिसकेपछि ठ्याक्कै त्यसरी मिलाए अशोक राईले विद्रोह गर्यो। सारा नेपालीको लागि अशोक राईले विद्रोह गर्यो। रह्यो नेकपा एमाले बाहुनवादी पार्टी रह्यो र कस्तो स्ट्राटेजी कस्तो मिलायो। जब अशोक राईले वरिष्ठ नेताहरूलाई, पृथ्वी सुब्बा गुरुङलाई लगेकै हो माथि, त्यो हाम्रो अर्को विजय सुब्बा, रकम चेम्जोङ, राजेन्द्र श्रेष्ठ, यस्ता दिग्गज पार्टीका एमालेका नेताहरूले विद्रोह गरेर बाहिर निस्केकै हो। त्यही बेला काङ्ग्रेसबाट पनि कुमार राई, पासाङ शेर्पाहरू जस्ता त्यहाँ विद्रोह गरे हो। विद्रोह गरेर निस्केपछि त्यो एमालेले के गर्यो त, युवा नेताहरूलाई प्रमोट गरिदियो, भ्रुङ निकालिदिए। भोजपुरका चाहिँ के अरे विद्यार्थी नेता शेरधन राई होइन, राष्ट्रिय परिषदतिर थिए, केन्द्रीय सदस्य बनाए, वैकल्पिक पोलिट ब्युरोमा लगे। एवं प्रकारले नयाँ युवाहरूलाई चाहिँ प्रमोट गरेर अनि फेरि पार्टी भत्किन दिएन हो। अहिले जब प्रचण्ड र माधव नेपालले जुन मूलधारले जुन कदम चालिसकेपछि अहिले 1200 कतिवटालाई त सबै त्यो गाउँपालिका अध्यक्ष, नगरपालिकाका अध्यक्ष, के अरे त्यो केन्द्रीय परिषदका सदस्यहरू 1100-1200लाई केन्द्रीय सदस्य बनाइराखेको छ। त्यो हेर्दै हुनुहुन्छ नि। द्याट्स द पोलिटिक्स। यो पोलिटिक्समा तपाईँ हाम्रा आदिवासी जनजातिले नेतृत्व गरिराखेका छैन, प्रयास गरिराखेका छैन। त्यसले गर्दाखेरि राज्य सत्तामा आउँदैन। यो प्रसङ्ग पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले बनाइदिएको आधुनिक नेपालमा तपाईँ गुरुङ, म राई राष्ट्रपति प्रधानमन्त्री हुन सक्छौँ, तर प्रयास गर्नुपर्छ। प्रयासको क्रममा दुईटा बाधा भनिरहेको छु नि मैले। एउटा बाधा आफ्नै, एउटा शासन सत्ता हो। त्यसलाई चिर्न सक्नुपर्छ। त्यो चिर्नको लागि उनै जस्तो धूर्त हुनु पर्यो, उनै जस्तो बाठा हुनु पर्यो, उनै जस्तो धूर्त कूटनीतिक हुनु पर्यो, राजनीतिक हुनु पर्यो। अहिलेको कुरा त त्यही हो नि। त्यसैले म प्रसङ्ग फर्कौँ पृथ्वीनारायण शाहकोमा। प्रश्न पनि जोड्न चाहन्छु। हुन्छ प्लिज। जुन खालको चाहिँ पृथ्वीनारायण शाहले राष्ट्र निर्माताको रूपमा एउटा छवि बनाइरहँदा उहाँको भित्री लक्ष्य, उहाँको भित्री चाहना चाहिँ के थियो? साँच्चीको उहाँ धूर्त थिएनन् त भन्ने एउटा प्रश्न पनि उब्जिएको छ। यसमा के भन्नुहुन्छ? धूर्त नभए त राज्य सत्तै चल्दैन नि। धूर्त थिए, दूरदर्शी थिए, कूटनीतिक थिए, राजनीतिक थिए हो। विशेनगरजीसँग सल्लाह गरेका छन्। विशेनगरजी देश विकास, राज्य विस्तार गर्नुपर्ने, लडाइँ गर्नुपर्ने, पैसो चाहिने थियो, पैसो छैन भने विशेनगरजी भनेको अहिले सार्की भन्छन्, माफ गर्नु होला मैले सार्की भनेर विशेनगरजीका सन्तानहरूलाई मैले अपमान गरिराखेका छैन भने विशेनगरजीले सरकार प्रत्येक घरमा एक मोहर बक्स्योस्, त्यसबाट राज्य कोष बढ्छ भनेपछि राजा र जनता बीचको अन्योन्यासित सम्बन्ध हुनुपर्छ भन्छ क्या। आजको वर्तमान नेपालमा शासक र शासित जनता बीचको भावनात्मक सम्बन्ध छैन हो। त्यसले गर्दा त मैले पृथ्वीनारायण शाहले सुरु गरेको राष्ट्र निर्माणको अभियान पुरा भएको छैन, त्यसलाई पुरा गरौँ भने मैले नेपाल राष्ट्र निर्माण अभियान सञ्चालन गरेको। धूर्त हुनु पर्यो, कूटनीतिक हुनु पर्यो, षड्यन्त्रकारी पनि हुनु पर्यो। तर त्यो षड्यन्त्र केमा त भन्दाखेरि राष्ट्रिय एकतालाई बिथोल्ने समूहलाई
खराब व्यक्तिलाई पछि पार्नको लागि हो, असल व्यक्तिलाई पछि पार्ने होइन। त्यसैले आजको आवश्यकता हो भनेको राज्य सत्ताले तमाम आर्य बाहेक अरूको पहिचान दिएको छैन, सबैको पहिचान दिनु पर्यो। त्यो पहिचान कसरी हुन्छ? संविधानको धारा 6 मा, संविधानको धारा 3 मा आइसकेका छ, संविधानको धारा 51 को क मा पनि आइसकेका छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। संविधानको धारा 283 र 285 मा छ समानुपातिक समावेशीको नीतिबाट अबको शासन सत्ता चल्ने भन्ने कुराहरू छन्, त्यो भयो। अनि प्रदेशहरूको नामाकरण पहिचानमा राख्नु पर्यो। यो देशका निर्माता पृथ्वीनारायण शाहले पल्लो किराँत, वल्लो किराँत, माझ किराँत भन्ने प्रशासनिक निकाय दिँदै राज्यको अधिकार, राज्यको कार्यभार ती स्थानीयलाई सुम्पिन सक्ने वर्तमान राज्य सत्ताले संघीयतामा आइसकेको, आधुनिक संघीयतामा आइसकेकोमा नाम किराँत प्रदेश दिन नसक्ने, मधेस प्रदेश दिन नसक्ने, नेवा तामसालिङ दिन नसक्ने, गुरुङ र मगरले पहिलो नम्बरमा पृथ्वीनारायण शाहलाई साथ दिएर यो तामाङ राज्य, काठमाडौँको मल्ल राज्य, मकवानपुरको सेन राज्यलाई जित्न सक्या हो। कसको शक्तिले? मगर र गुरुङको शक्तिले। त्यो त्यसरी राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहका शक्ति मगरको लागि मगरात, गुरुङको लागि तमुवान नाम दिन नसक्ने वर्तमान नस्लधारी सरकारको कुरा हो। सुन्नु अहिले कराइरहेका हुन्, के भन्छ कुमार लिङ्गदेनहरू कुरा कराइराखेको होइन। नेपालको मूल राज्यको वर्तमान नेपालको राजनीतिको मूल विषय नै त्यही हो, पहिचान, राज्य सत्तामा समानुपातिक प्रतिनिधित्व, राज्य स्रोतको समन्यायिक बाँडफाँड र भावनात्मक एकता। भावनात्मक एकता खस्किया छ। आदिवासी जनजातिहरूले सत्ताधारी ब्राह्मण क्षेत्रीलाई गाली गर्ने क्रममा टङ्सलिप जानेर हो कि नजानेर हो आम ब्राह्मण क्षेत्री समुदायलाई गाली गरिरहेको अवस्था, भावनात्मक एकता, सहअस्तित्व खस्किरहेको अवस्था हो। त्यसरी नै कुनै हालतमा पनि संविधान बमोजिमको समानुपातिक व्यवस्था पनि लागू नगर्ने वर्तमान सरकारले भित्र रूपले, अदृश्य रूपले जातीय शासन, एकल नस्लीय शासन चलाएर यो राज्यको जात जातिको भावनात्मक एकता टुक्राइरहेको अवस्था हो, पहिचान नदिएर, प्रतिनिधित्व नदिएर। त्यसैले राष्ट्र निर्माता पृथ्वीनारायण शाह, नेपाल राष्ट्र निर्माण पृथ्वीनारायण शाहको पालासम्म आइपुग्दा भौगोलिक रूपले निर्माण भयो, भावनात्मक रूपले केही कुरा अघि भनिहालेको छु मैले। यो मेरो सानो दुःखले आर्जेको मुलुक होइन, साझा सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। यो निर्देशन हो, यो पालना हुनु पर्यो, राज्य सत्तामा सबैले सहभागी रहनु पर्यो। त्यसपछि के भनेको छ पृथ्वीनारायण शाहका 2-4 कुराहरू, खाँड, ठकुरी, मगर, गुरुङ राखी सेनामा राख्ने होइन, मुख्य पोस्टमा ड्युटी राख्ने भनेको छ। अर्को के भनेको छ? ठकुरी डिट्ठा, मगर बिचारी र एउटा पण्डित राखी न्यायालय निसाब गर्नु। अर्को, लखनऊबाट हामीलाई पिछा गरी आएका मुसलमानहरूलाई अजिटानी दिए। अजिटान भनेको आर्मी शब्द हो, सायद जनरल लेभल हो कि कर्नेल लेभलको पद हो। उनीहरूलाई अजिटानी दिए। नेपालका मुसलमानहरू त्यो समयदेखिको इतिहास राख्छन्। लखनऊबाट पृथ्वीनारायण शाहलाई पछ्याउँदै आए र पृथ्वीनारायण शाहले पिछा दिए। उनीहरू हतियार बनाउन जान्दथे र हतियार कल कारखाना बनाउने दिए भने यसरी पृथ्वीनारायण शाहले समावेशी बनाएको थियो क्या। त्यो पहिलो दिव्य बानी, त्यसपछि यी दिव्य बानीबाट पृथ्वीनारायण शाहले समावेशी बनाएर, शासन सत्ता समावेशी बनाएर नेपाल राष्ट्र निर्माण सुरु गरेका हुन् भन्ने मेरो बुझाइ हो। तेस्रो धार हो र त्यो पुरा भएको छैन र त्यो पुरा हुनुपर्छ भन्ने मैले अभियान चालेको हो। त्यसो भने अब लगभग अन्त्यमा पनि छौँ र छुट्याउन पनि चाहन्छु। पृथ्वीनारायण शाहले टु दी पोइन्ट भनिदिनुहोस्, तपाईँले के भन्नुभयो? टु दी पोइन्ट भनिदिनुहोस्,
कति सही गरे कति गलत गरे कति काम राम्रो गरे कति नराम्रो गरे तपाईले एकदम केलाएर क्लियर जनताले बुझ्ने गरे इन पोलिटिक्स इन वार एन्ड लभ इन पोलिटिक्स इन वार एन्ड लभ एभ्रिथिङ इज फेयर एन्ड राइट भन्छ नि लडाइँको जाँच तपाईले के बुझ्नुपर्छ भनेको मानव सभ्यताको यो चरणमा आइसक्दाखेरि लाखौं के करोडौं पटक लडाइँ भयो करोडौं के अरबौं मान्छे मारिए भनेपछि पृथ्वीनारायण शाहले आफ्नो शाहकालीन समयमा तपाईले पृथ्वीनारायण शाह भएर सोध्नु पर्यो क्या अनि अहिले जुन पराजित कामको कुरा आउँछ नि एक मिनट पराजित जनताका सन्तान भएर पराजित राजाहरूको सन्तान भएर पनि तपाईँ सोच्नुहोस् काश मेरो पुर्खाले पृथ्वीनारायण जस्तो अभियान चलाइदिएको भएदेखि काश कीर्तिपुरमै युनाइटेड भएर लडिदिएको भएदेखि काश चौडण्डा गढीमै चौडण्डा किराँत राज्यमा लडाइँ गरिदिएको भएदेखि त्यत्रो विशाल भूमि जितेर आइसकेको पृथ्वीनारायण शाहलाई जितेको भएदेखि आज म पनि राजा हुन्थे भनेर सम्झिनु पर्छ नि त त्यो राजा त छैन नि राजा छैन शासन सत्ता त छ नि त्यो कुर्सी हो क्या आज विद्याभर हामी जान्छौँ एकैछिनमा अनि मैले अघि भनिसकेँ मैले तपाईँलाई ऐतिहासिक दस्तावेज दिएँ पृथ्वीनारायण शाहले बनाएको यहाँ हेर्नुहोस् प्रस्तावनामा तपाईँ भन्नुहोस् राज्य र राजा रजौटा सम्बन्धमा समयानुकूल व्यवस्था गर्न बनेको ऐन प्रस्तावना श्रीपाज बडा महाराज पृथ्वीनारायण शाहबाट बाधी बक्सेका राष्ट्रिय एकतालाई अझ सुदृढ पारी विभिन्न वर्ग देश पेसाका जनताबीच सुसम्बन्ध कायम राख्न राज्य र राजा रजौटाका सम्बन्धमा समय अनुकूल व्यवस्था गर्न वाञ्छनीय भएकोले श्रीपाज महाराज धिराजबाट नेपालको संविधान 2019 है 2015 को है संविधानको धारा 93 अनुसार यो ऐन लागू गरिबक्सेको छ भन्ने यो ऐन र यो यी कुराहरूबाट पृथ्वीनारायण शाहले संघीयताको आधारमा पहिचान र अस्तित्वलाई कदर गर्दै राज्य सञ्चालन गरेका हुन् उसका सन्ततिहरूले क्रमशः एकल बनाउँदै लगे बीचमा राणाको उदय भयो एकतन्त्रीय राणाले एकतन्त्रीय जहानिए मात्र चलाए अरू टाढा त जाँदै नजाऊ 7 सालमा राणा शासन ढल्यो 7 सालसम्म हेर्नुहोस् शासकहरूले के गरेका छन् त्यो नगर्नुपर्ने गरेका छन् 7 सालसम्म स्कुल खोल्न दिएनन् राणाहरूले दरबार हाई स्कुल खोलेर आफ्ना छोराछोरी र आसेपासे दरबारियालाई मात्र पढ्न दिए किन पढ्न दिएनन् जनताका छोरा तपाईँ प्रश्न गर्नुहोस् म आन्सर दिन्छु किनकि जनताका छोराहरूले जान्ने भए दुईटा कुरा हुन्छ एउटा सत्ता कुर्सी दिनु पर्यो जागिर दिनु पर्यो राज्य सत्तामा भागभण्डा दिनु पर्यो अर्को कुरा शासकहरूले सरकारहरूले गरेको शोषणको विरोध गर्छन् भनेर 7 साल आयो जनताले प्रजातन्त्र ल्याए त्यसपछि भटाभट स्कुल कलेज खुल्दै गए त्यसपछि फ्याट महिला हैन मतवाली आदिवासी जनजाति मुस्लिम आदिले वेद गीता महाभारत यस्ता ग्रन्थहरू मनुस्मृति आदि इत्यादिहरू पढ्नु हुँदैन भनेर लगाइदिए संस्कृत पढ्नु हुँदैन भनेर लगाइदिए तैपनि पञ्चायत कालमा अनिवार्य रूपले संस्कृत लाद्दै गइरहेको अवस्थामा 46 सालसम्म महाभारतमा के छ वेदमा के छ पुराणमा के छ हैन गीतामा के छ त्यो कुराहरू पढ्न दिएनन् 47 साल लाग्यो 47 साल लागेपछि त 47 सालदेखि अहिलेसम्म हेट यो गीता यो महाभारत यो संस्कृत यावत कुराहरू पढ्नु हुँदैन यो त बाहुनको चाहिँ के शास्त्र हो भनेर हिजोसम्म त्यही धूर्त शासकले पढ्न नदिने आज हाम्रै आदिवासी जनजातिले बहिष्कार गर्ने के छ त्यसमा वेदभित्र के छ त त्यो गीताभित्र के छ त्यो पुराण मनुस्मृतिभित्र के छ जसले गर्दा हिजोको चाहिँ धूर्त शासकले हामीलाई पढ्न दिएन र आज अचानक
47 सालको खुकुलो वातावरणमा आएर फेरि हाम्रै नेताले किन बहिष्कार गर्न लगाए। यसरी यो राज्य सत्ताबाट यस्ता खालका यो धूर्त शासकहरूबाट यस्ता षड्यन्त्रहरू चल्छन्। यही षड्यन्त्र अन्तर्गत पृथ्वीनारायण शाहलाई हत्यारा खुनी हमलावर भनेर बारम्बार भनिरहेछ। वर्षै पछि पुस 27 गते भन्दाखेरि नेपालको जातीय एकतामा चोट पर्छ, जातीय सहअस्तित्वमा अझ भड्काउ हुन्छ अनि राज्य सत्तामा युगौँ युग हामी शासन गरिरहन सक्छौँ भनेर राज्य सत्तालाई सञ्चालकको पर्दा पछाडि रहेका जातीय एकाधिकारवादी यथास्थितिवादी षड्यन्त्रकारीहरूले यो भन्न लगाएको कुरा हो। तपाईँले प्रमाणसहितै हामीलाई आज पेस गर्नुभयो। म अलिकति पृष्ठभूमिमा जान चाहन्छु। जुन खालको चाहिँ पृथ्वीनारायण शाहले त्यो समय सान्दर्भिक भन्नु होला तपाईँले, तर त्यहाँनिर चाहिँ नाकैको टुप्पा काट्दिनु, कानेको टुप्पो काट्दिनु पर्ने कारण के थियो त? त्यो चाहिँ इतिहासमा लेखिएको छ, त्यो चाहिँ गलत गरे। जब उसको दोस्रो युद्धमा शेरबहादुर शाह आफ्ना भाइ मारिए त्यसपछि प्रतिशोधमा चाहिँ के अरे त्यो भएका हुन्छ। कतिजनाको चाहिँ कान अब यकिन त भन्न सकिँदैन, कसैले 17 धानी भने, कसैले तपाईँले अघि नै 2 धानी भने। यदि काटिएको हो भने त्यो लडाइँको उन्मादमा त्यति धेरै अब एउटा कुरा है, सुन्नुहोस् है, यो लडाइँ भन्ने कुरा सबैभन्दा खराब चिज भएको हुनाले नेपालमा कुनै हालतमा लडाइँ नहोस् भन्ने मेरो चाहना हो। त्यसैले नेपाल राष्ट्र निर्माण अभियानको कुरा चालेको हो। युद्धमा त्यस्तो हुन्छ। तपाईँ भियतनाम युद्ध हेर्नुहोस्, तपाईँ जापानिज र कोरियन युद्ध हेर्नुहोस्, तपाईँ अमेरिकनहरू जहाँ जहाँ सेनाहरू पुगे त्यहाँका सारा महिलाहरूलाई बलात्कार गरेका छन्। एउटा सेनाले अर्को सेना, तपाईँ विशेष गरेर टिटोको पछाडि स्लोबोदान मिलोसेभिच आए पावरमा चाहिँ युगोस्लाभियामा, बोस्नियामा, त्यसपछि त्यहाँ सञ्चालन गरेको एथनिक क्लिन्जिङ, त्यहाँको जनहत्या, जातीय हत्या, त्यसपछि रुवान्डा हेर्नुहोस्, हुतु र तुत्सी, श्रीलङ्काको सिङ्घाली र तमिल हेर्नुहोस् हैन। यी कुराहरू हेर्दाखेरि जब जातीय अस्तित्वलाई फ्र्याक्सन गराउने, एकले अर्कालाई दुश्मनमा परिणत गराएर जुन लडाइँको जुन सपना देखिन्छ नि, त्यो साह्रै विभत्स हुन्छ। र त्यो लडाइँमा के अरे लडाइँ उन्माद, रक्त उन्माद हुन्छ होइन। जस्तो बोस्नियामा क्रुदहरूको, मुसलमानहरूको पेटमा रहेको गर्भलाई सङ्गिलले घोचेर बाहिर निकाल्दै त्यो गर्भका साना बच्चाहरूलाई पनि मारिएका छन्। हेर्नुहोस्, तपाईँ रुवान्डामा हेर्नुहोस्, 100 दिनमा 8 लाख मान्छे मारिएको छ। संसारको अत्यन्त नृशंस जनहत्याहरू, लडाइँहरू भएका छन्। सायद पृथ्वीनारायण शाहका सेनाहरू 2 पल्ट कीर्तिपुरमा पराजित भइसकेपछि बदलाको भाव र विजय उन्माद भयो होला। त्यसले गर्दाखेरि केही नेपालीहरूको, केही कीर्तिपुरहरूको नाक काटियो होला, कान काटियो होला। त्यो गलत भयो। हिजो जापानका शासकहरूले पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध गरे। विभिन्न कोरियनहरू, अन्य एसियाका मुलुकका महिलाहरूलाई यौन दासी बनाए। हालका शासकहरूले त्यस विषयमा माफी मागेका छन्। यदि पृथ्वीनारायण शाहले त्यसो गरेका भए आजका यो ज्ञानेन्द्रले माफी माग्नुपर्छ। मेरो पुर्खाले गल्ती गरेको छ भने मैले, तर उसको राज्य सत्ता गइसक्यो। 1 मिनट, फेरि आउँदैन भन्ने मेरो मान्यता हो, आउनुहुन्न भन्ने मेरो भनाइ हो। यस अवस्थामा उसका सक्सेसरहरूले, अर्थात् पृथ्वीनारायण शाहले बनाएको राज्यको वर्तमान राज्य सत्ता भनेको पृथ्वीनारायण शाहकै सक्सेसर हो। चेन्जिङ व्यवस्था चेन्ज भयो भनेको हिजोको राजाको कुर्सीमा आज विद्या भण्डारी र केपी शर्मा ओली भएका छन् भने इतिहासको क्रममा पृथ्वीनारायण शाहले गरेका ती गल्तीहरू वर्तमान शासकहरूले क्षमा याचना गरेर नेपाली राष्ट्रिय एकता बलियो बनाउनुपर्छ। संविधानको धारा 51 कमा यी कुराहरू लेखिएका छन्। आजको 279 पृथ्वी जयन्ती स्ल्यास अर्थ अनि राष्ट्रिय एकता दिवस यदि मनाउने हो भने, राष्ट्रिय एकता दिवस मनाउने हो भने हिजो इतिहासमा भएका गल्ती
वर्तमान इतिहास वर्तमानमा भइरहेको षड्यन्त्रप्रति आत्मआलोचना गरेर माफी मागेर नेपाली जनताको भावनात्मक एकता बलियो बनाउनुपर्छ। तर गर्नेवाला छैनन्। त्यसैको लागि नेपाल राष्ट्र निर्माण अभियान हामीले सञ्चालन गरेका हौँ। त्यसो भने त्यति राष्ट्र निर्माता थिए भने पृथ्वीनारायण शाहको उहाँको शासनकाल, उहाँको चाहिँ एउटा पुर्खाको चाहिँ कसरी अन्त्य भयो, राज संस्थाको चाहिँ अन्त्य कसरी भयो त, किन हुन गयो? पहिलो कुरा पृथ्वीनारायण शाहले बाधी बक्स्या भन्ने उहाँकै भाषामा बोलौँ, थिति चाहिँ महेन्द्रले तोड्यो कि किराँतीहरूलाई, त्यही कुरो चाहिँ फेरि तोडिदियो। अनि यो संहितामा यी 4वटा राज्यलाई पूर्ण अधिकार, यो 13वटा राज्यलाई आंशिक अधिकार, यी सबै कुरा राज्य रजौटा ऐन 2017बाट खोसाए। किपट प्रथा उन्मूलनबाट अधिकार खोसाए। जिम्मावाल सुन्नुहोस्, यो तत्कालको कुरा गरौँ न अलिकति। त्यो अहिलेको सत्ता भने मैले तपाईँलाई बारम्बार भनिसकेको छु कि वर्तमान सत्ता भनेको एकल नस्लवादी, आफैले मात्र एउटै जातिले मात्र राज्य सत्ता चलाइरहँ भन्ने हिसाबले संविधानलाई बलात्कार गर्दै गरेको अवस्था हो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई बलात्कार गरिरहेको अवस्था हो। संविधानलाई बलात्कार गर्नु भनेको नेपाली जनतालाई बलात्कार गर्नु हो। यी कुरा नेपाली जनताहरूलाई म हात जोडेर विनम्रसँग अनुरोध गर्छु कि यी एकल नस्लवादी षड्यन्त्रकारी हिजोको सामन्तलाई ल्याउने तानाबाना बुन्ने केपी शर्मा ओलीलाई घोक्रे ठ्याक लगाएर सडकमा पुर्याउन चाँडोभन्दा चाँडो सडकमा उत्रिनु होला। आजको नेपालको राष्ट्रिय एकता दिवसको शुभकामना सन्देश भनेको यही हो। धन्यवाद। यसो अब यति प्रभावशाली राज संस्था, यति शक्तिशाली राज संस्था अन्त्य कसरी हुन गयो त? यसको तुक के छ? यसको पछाडि कसरी लिनुहुन्छ? नेपाली जनताले मान दिएको अवस्थामा यो प्रभावशाली राज संस्था भनेर तपाईले भन्नुभएको होला। हिजो समय परिवर्तनशील हुन्छ। कालान्तरमा नेपाली जनताले हैन परिवर्तन खोजे, विश्वमा परिवर्तन आयो, जनताले शासन गर्नुपर्ने भन्ने अवधारणा आयो। संसारका सहंशाहहरू, बादशाहहरू लखेटिए। जनतासँग नमिल्ने जुनसुकै सर्भाइभल अफ द फिटेस्ट यहाँ पनि प्रकृतिवादी सिद्धान्त लाग्छ। त्यसरी नै जनतासँग घुलमिल हुन नसक्ने कुनै पनि शासक र शासन प्रणाली समयले पाखा लगाइदिन्छ, डेट एक्सपायर हुन्छ है। 20औं शताब्दीको उत्तरार्ध र 21औं शताब्दी गणतन्त्रको शताब्दी हो। तर कालान्तरमा के भइदियो भन्दाखेरि यो शासक जातिहरूमा अर्थात् परम्परागत राजाहरूमा पदलोलुपता हुन्छ। कुनै पनि कारणले, त्योभन्दा अगाडि पहिले पृष्ठभूमि दिउँ। त्यो पृष्ठभूमि थाहा यो अघि भइसक्यो होइन। पहिलो कुरा यो पृथ्वीनारायण शाहको ताम्रपत्र, राजपाट, चन्द्र सूर्य 33 कोटी देवता, नाग नगेनी यी सबै भागेर किराँतहरूलाई धोका नदिनु भनेकोमा किराँतहरूलाई धोका दिए महेन्द्रले। त्यहाँबाट राज संस्थाको अन्त सुरु भयो। राज संस्था नेपालको शाह राज संस्थाको अरू कुरा पनि छ। जस्तो द्रव्य शाहले पनि गोरखनाथको दर्शन पाएका, पृथ्वीनारायण शाहले पनि गोरखनाथका दर्शन र आशीर्वाद पाएका। तिमीले दही खाएको भए संसार खान्थ्यौ, त्यो दहीलाई जुठो दही भनेर तिमीले छोड्यौ, तिम्रो खुट्टामा लाग्यो, तिमीले टेकेको भूमिमा सम्म चाहिँ तिमीले जित्छौ भन्ने एउटा। अनि त्यही गोरखनाथले, गुरु गोरखनाथको आशीर्वाद अनुसार तिम्रा 11 पुस्तालाई शासन गर्नेछन् भनेर गुरु गोरखनाथले पनि भनेको छ है। अर्को कुरा गोरखनाथले के भनेको छ,
कबाट तिम्रो राज्य सुरु भएर शासन सुरु भएर गियामा टुङ्गिन्छ भनेर भनेछ। नेपालको शाह राज्य कुलमण्डन शाहबाट सुरु भएको कालान्तरमा ज्ञानेन्द्र गियामा पुगेर यो टुङ्गिएको अवस्था छ। अब टुङ्गिया नै हो, टुङ्गिया भन्नु मिल्छ यसलाई। अब 21औं शताब्दीमा त्यो सामन्ती राज संस्था कसरी चाहिँ के अरे पुनर्स्थापना होला। राज संस्था पुनर्स्थापना गर्ने राजालाई पुनः कुर्सीमा ल्याउन खोज्ने भनेको नेपाललाई एकल हिन्दू खस राज्य बनाउने, गैर हिन्दू गैर आर्यनलाई यो देशबाट टिकी खान नदिने, उड्न नदिने अतिवादी नस्लवादी निरङ्कुश सोचकोहरूले मात्र वकालत गरिरहेको हो। अब अर्को कुरा, आजको दिनमा राज्य सञ्चालन भनेको अनुहारले चल्दैन, मुख हेरेर झर्दैन। राजा हुन पाएको नि त, दोस्रो पल्ट राजा हुन पाएका थिए नि त ज्ञानेन्द्रले। के दिए त आफ्नो शासनकालमा? लोकतन्त्रलाई खोसाएर आफ्नो गुजीमा राखे। डेट एक्सपायर कृतिनिधि विष्ट त्यो अर्को गिरी तुलसी गिरीलाई खोजेर ल्याए। 3 पिलरमा थिए नेपालका राजतन्त्र, 3 पिलरमा चाहिँ के अरे खडा थियो। एउटा परम्परागत राजावादीहरूको सपोर्ट, संसदीय शासन प्रणालीमा संवैधानिक राजा मान्ने नेपाली काङ्ग्रेस दोस्रो पिलर थियो। कम्युनिस्टहरू कहिले राजा नमान्ने हुन् तर पनि आलोचनात्मक राजतन्त्र स्वीकार गर्ने उदारवादी धार नेकपा एमाले थियो। यसरी 3 पिलरमा नेपालको राज संस्था खडा भएकोमा यी 3टै पिलर भत्काउने काम त राजा ज्ञानेन्द्रले गरेका हुन् है। अनि केही पनि दिएन, उस देश दर्शनमा हिँडे हैन। राजा भनेको विष्णु अवतार भनेर जनताले भेट्न गए, भिड लगाएर रुए, बिन्ती पत्र चढाए। हस् भने टाउको हल्लाए, फर्केर आए, के पनि दिएनन्। र आज मैले यो 5औं 6औं पल्ट राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको सन्दर्भमा तपाईले प्रश्न सोध्नु भएर बोल्दैछु। मैले पहिले भनेको थिएँ 52 डिग्री सेल्सियसमा अरबमा श्रम गर्ने नेपालीहरूले पनि आफ्नो पेट काटेर भूकम्पमा राहत प्रदान गरे। तिमी खरबपति राजाले के दियो नेपाली जनतालाई? मैले प्रश्न गरेको थिएँ। त्यसबेला राज संस्था पुनर्स्थापना भने सामाजिक सञ्जालमा मैले त्यो कुरा लेख्दाखेरि त्यो 10औं हजार राजावादीहरूले समर्थन गरेका छन्। सायद त्यसैको बदौलत मेरो चुनौती सम्झेर अस्ति कोरोना भाइरसमा 2 करोड दिएका हुन्। राजा ज्ञानेन्द्र जतिको, पूर्व राजा ज्ञानेन्द्र जतिको सम्पत्ति मसँग हुँदो हो भने म 10 अरब रुपियाँ दिन्थेँ नेपाली जनतालाई। ज्ञानेन्द्र शाहलाई तपाईँको यो के चुनौती हो? सुझाव हो, चुनौती पनि हो। लोकतन्त्र चुनौती गर्न पाइहाल्यो नि। त्यसैले त यस्तो गणतन्त्र नस्वीकार्ने बित्तिकै निरङ्कुशहरू, सामन्तहरू है, मैमत्ताहरू फालिन्छन् क्या। अब यसलाई चुनौती भने पनि, सुझाव भनेपछि म के भन्दै थिएँ भन्दाखेरि त्यसपछि मैले के भने भन्दाखेरि खोइ त महाराज, देश बनाउने, नेपाली जनताको मुहार फलाउने हैन नीति खोइ त, भिजन, मिसन र कार्यक्रम के हो त? लु, वर्तमान शासन प्रणालीले काम गरेन रे। हिजोको बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादले काम नगरिरहेको अवस्था, हिजोको मदन भण्डारीको जबज बहुदलीय जनवादले काम नगरिरहेको अवस्था, घुमिफिरे प्रचण्ड पद नौलो जनवादले काम नगरिरहेको अवस्थामा खोइ त कुन चाहिँ वाद हो त? हिजोका महाराज, तिम्रो देश बनाउने एजेन्डा? मैले प्रश्न गरेको छु। हिजो मात्रै ज्ञानेन्द्रले सन्देश दिएका छन् पृथ्वी जयन्तीको अवसरमा। शासन व्यवस्था मूल्याङ्कन गर्ने व्यवस्था भयो भनेर। हो, अहिले अव्यवस्था छ, अस्थिरता छ। सङ्घीय शासन प्रणालीमा गणतन्त्रमा आउँदा गणतन्त्र विरोधीलाई कुर्सीमा चढाएको हुनाले आज नेपाली जनताले फल पाएका छैनन्। तर त्योभन्दा राम्रो बेटर भिजन, मिसन, स्ट्राटेजी दिनु पर्यो, नीति र कार्यक्रम दिनु पर्यो नि। नेपाली जनताले
गर्नेछन् भने नेपाली जनताहरू त यिनै पार्टीमा विभाजन भएर यता कहिले नौलो जनवादतिर कुद्दैमा, बहुदलीय जनवादमा कुद्दैमा, प्रजातान्त्रिक समाजमा कुद्दैमा चाहिँ के अरे व्यथिति बेहाल भयो। त्यसमाथि भ्रष्टाचार, नातावाद, कृपावाद, नस्लवादले आक्रान्त भएको छ। त्यसलाई मुक्ति दिलाउनको लागि आउनु पर्यो नि त। त्यो कुरा त केही पनि देखिँदैन। त्यो विद्या भण्डारीलाई हटाएर थपनाको रूपमा ज्ञानेन्द्र ल्याएर देशको मुक्ति हुन्छ, राजा ल्याएर मुक्ति हुन्छ? त्यो 2-4 जना लाउके जो राजा आओ देश बचाऊ भनेर जुन राजनैतिक चेतना नभएका मान्छेहरू र 46 सालको जनआन्दोलन, 62-63 को जनआन्दोलनले पाखा लगाएका हिजोका निरङ्कुश, हिजोका शोषक, हिजोका सामन्त, हिजोका नस्लवादीहरूले आज राजा ल्याएर कतै ठाउँ पाइन्छ कि भनेर बोलिरहेको अवस्था हो है। फेरि भन्छन् हिन्दू राष्ट्र बनाउने भने संविधानमा बकाइदासँग धर्मनिरपेक्षता लेखेर त्यसमाथि तल के भन्छ स्पष्टीकरण दिएको छ। धर्मनिरपेक्षता भनेको हैन सनातनदेखि मानिआएको धर्महरू मान्नु नै धर्मनिरपेक्षता रहने भनेर संविधानमा यति राम्रो कुरा लेखिएको छ भन्नाले सनातनदेखि हिन्दू धर्म मान्नेहरूले पनि हिन्दू धर्म मान्न पाउने भए, हिन्दूहरूको लागि हिन्दू राष्ट्र भयो। सनातनदेखि बौद्ध धर्म मान्नेहरूले यो बौद्धहरूको बौद्ध राष्ट्र भयो। मैले अघि भनिहालेँ पृथ्वीनारायण शाहको पालामा के भन्छ मुसलमानहरू पनि आएका रहेछन्, त्योभन्दा अगाडि थिए कि भने त्यो सनातनदेखि मानिआएका मुसलमानहरूको लागि पनि यो देश भयो। म किरात धर्म मान्छु, मेरो सृष्टिकर्ता पारुहाङ सुम्निमाको पालादेखि प्रकृति र पुर्खा मान्ने मेरो किरात धर्म हो, त्यो पनि सनातनदेखि मानिआएको धर्म हो। सबै जात जातिको एउटा फुल भनेपछि यसरी भइराखेको अवस्थामा हिन्दू राष्ट्र बने हिन्दूको मात्र देश बनाउने भन्ने जुन एजेन्डा छ त्यो भनेको राजालाई मात्र कुर्सी बनाउने, हिन्दूलाई मात्र यो देश बनाउने, गैर हिन्दूहरूलाई पाखा लगाउने कुरा हो, जुन राजावादीहरूको एजेन्डा पनि हो र राजा ज्ञानेन्द्रको गतिविधि पनि त्यही हो, पूर्व राजाको गतिविधि पनि त्यही हो। आजसम्म राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र चर्चमा गएको छैन। आजसम्म पूर्व राजा किराँतीको माङखिममा गएको छैन, माङहिममा गएको छैन। आजसम्म पूर्व राजाहरू बौद्धको गुम्बाहरूमा गएका छैनन्। के बुद्धको देश होइन र यो? के यो किराँतको देश होइन र यो? होइन, स्वयं यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहले अजिटानी दिएका मुसलमानहरूको यो देश होइन र? यो सबैको देश बनाउनु पर्दैन र? यो मेरो सानो मुखले दुःखले आर्जेको मुलुक होइन, सबै जातको साझा फुलबारी हो भनेर राष्ट्र निर्माताले भनिरहेको बेला के हिन्दूको मात्र बनाउने हो? त्यसको लागि राजा ल्याउने हो? त्यसैले यी सम्पूर्ण कुराको व्याख्या र विश्लेषणको आधारमा राज संस्था आउँदैन, आउनुहुन्न भन्ने मेरो तर्क हो। राई सर, अब अन्त्यमा छौँ र विशेष गरी तपाईँ पनि हिजोको सुरक्षा विज्ञको हिसाबले चाहिँ जुन खालको चाहिँ नारायण हिटीमा राजा वीरेन्द्रको वंशनाश भयो त्यसलाई चाहिँ सुरक्षाको हिसाबले कसरी लिनुहुन्छ? त्यो घटनाको पृष्ठभूमिलाई चाहिँ कसरी खोज्नुहुन्छ तपाईँ? भनाइ छ कि अ सिङ्गल बुलेट क्यान चेन्ज द कोर्स अफ नेसन। एउटा गोलीले राष्ट्रको अध्याय नै पल्टाइदिन्छ हैन। चाहे त्यहाँ दर्जनौँ गोली हानियो वीरेन्द्रमाथि, दर्जनौँ गोली हानियो ऐश्वर्यमाथि, अनि उसको वंशनाश भयो। त्यसपछि राज्यको कोर्स त चेन्ज भयो, राजा चेन्ज भयो, तर त्यो राजाको वंशनाश, वैधानिक राजा चेन्ज भएको कारणले अन्तमा त्यसैको परिणति अन्तमा गणतन्त्र आएको। एकातिर वैधानिक राजाको वंशनाश भयो, चिट्ठा पारेका राजा ज्ञानेन्द्रले
राज्यका सारा ब्यालेन्स अफ पावर, राज्यका 3 शक्ति, त्यसलाई सेपरेसन अफ पावर, डेमोक्रेसी, हैन, फेडरलिजम, यी कुराहरू सबैलाई क्र्याप झुरुप पाउँदै आफ्नो शक्तिमा आफ्नोमा ल्याए। अघि भने जस्तो 3टा पिलर भत्काए। 3 करोड थिए त्यस बेलासम्म गरिब देशका राजाका भत्ता 73 करोड बनाए। अगाडिको पृष्ठभूमिमा नजाउँ, कमसे कम आफ्ना दाजु वैधानिक राजा वीरेन्द्र, ऐश्वर्य, युवराज, के भन्छ अधिराज कुमार, निराजन, श्रुतिहरूको सम्पत्ति जो छ त्यो त नेपाली जनतालाई उपहार दिनु पर्थ्यो नि। बलात् पछि संविधान बनाएर नेपाल ट्रस्ट बनाएर खोसाउनु पर्यो भनेपछि लोभी पापी जो आफ्नै लागि मात्र सोच्ने राजसी गुण होइन, जनतालाई सुखी पारेर, जनताको मुहार उज्यालो पारेर राजा हुनुपर्छ। जनताको घर घरमा राजा पुग्नुपर्छ। अब जनताको चुलोमा घरमा धुवाँ नआइन्जेलसम्म कुनै बेला राजाहरू भात खाँदैनथे नेपालमा। त यता सोहोर उता सोहोर, उता चाहिँ झापातिर चाहिँ मोरङतिर चिया बगानका मालिक छन्, त्यहाँका मजदुरहरूले तलब नपाएर शोषण गरेका छन्। एकातिर त्यो चिया बगानका चाहिँ कर तिर्दैनन्, अर्कातिर या क्यासिनोहरूका मालिक हुन्, क्यासिनोका कर्मचारीहरू आन्दोलन छ तलब नपाएर, अनि करोडौँ कि अरबौँ करहरू छली गरेको छ। त्यस्तो छली गर्ने, कर छलेर लुटेर ढुटेर आफूलाई मात्र खल्तीमा राख्ने र आफ्ना छोरा पारसलाई नियन्त्रणमा गर्न सक्ने, सही राजपाट सिकाउन नसक्ने राजतन्त्र कसरी आउला? अनि अहिले त्यो नाति हामी त 5-10 वर्षको फरक होला चाहिँ ज्ञानेन्द्र र हाम्रो उमेर भने त्यो हिसाबले त अहिलेको त्यो हृदयेन्द्र त हाम्रा नाति हुन्। त्यो हृदयेन्द्र हाम्रा नातिलाई अहिले फेरि सामन्त बनाउन सिकाउँदैछन्। यताउता सशस्त्र प्रहरी आर्मीको स्कटिङ दिएर जनतालाई परपर हटाएर चाहिँ महाराजा बनाउन खोज्दैछन्, सामन्त महाराज बनाउन खोज्दैछन्। राजा नै हुन्छ भनेर एक मिनट त्यसरी त्यो नर्सरिङ गर्दैछन् क्या। सडक हटाएर अनि उसको सवारी चलाउनु पर्ने, उसलाई त जनताको राजा बनाउने राजा बनाउने हो भने जनतामा घुलमिल हुनु पर्यो नि। दिनमा चाहिँ 1-2 किलोमिटर हिँड्ने, जनतासँग बिल्ने। हिजोका दिनमा राजा वीरेन्द्रले के गरेका छन्? युवराज हुँदा सारा गाउँमा डुल्या थियो। महेन्द्रले पनि त्यही गरेर रहेछन् भने त्यसरी केही पक्ष हिजो वीरेन्द्रका, केही पक्ष हिजो महेन्द्रका कुरा पनि ठिकै थिए, तर पछिल्ला चिट्ठामा परेका राजा ज्ञानेन्द्रको ती कुराहरू देखिँदैन। युवराज दिपेन्द्रको क्यारेक्टरलाई चाहिँ कसरी हेर्नुहुन्छ त? बितिसकेको मान्छे, ऊ चाहिँ राजकाजको प्रशिक्षणमै थिए। उहाँ जुन खालको उहाँले नै गोली चलाएको कुरा छ नि, त्यो क्यारेक्टरलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो क्यारेक्टरमा के आएको थियो भने पञ्चायत कालमा वर्तमान पूर्व राजा उसका काका ज्ञानेन्द्रको धेरै सङ्गत भएको र काकाले नै ड्रग एडिक्ट बनाएको भन्ने पनि आरोप थियो पञ्चायत कालमा। 47 सालपछि त संवैधानिक राजतन्त्र भएर राजतन्त्रको विवाद धेरै आएन। त पञ्चायत कालमा होइन, पञ्चायत कालमा जुन पटक पटक सूर्यबहादुर थापाले असंवैधानिक शक्ति केन्द्र अनि के भन्छ भूमिगत गिरोह भनेर आलोचना गरेका यिनै शक्तिहरू थिए। राजाका नाममा जुन अधिराज कुमारहरू फोरा दरबारबाट गोठी चालिन्थे राजाका नाममा, होइन, यी कुराहरू पञ्चायत कालमा व्यापक चर्चामा चल्थ्यो है। अब तपाईँ कति सालमा जन्मिनु भएको र पञ्चायत कालको अध्ययन कति गर्नु भएको छ भने त्यस बेला पञ्चायत कालमा त्यस बेलै भनिन्थ्यो
अधिराज कुमार ज्ञानेन्द्र शाहको सङ्गतले दिपेन्द्र चाहिँ ड्रग एडिक्ट भयो हैन भन्ने खालका कुरा चर्चामा आएका हुन्। तथ्य कुरा चाहिँ थाहा छैन है, तथ्य कुरा थाहा छैन। र अनि पछिल्लो घटनाक्रममा ड्रग्स खाएका छन् भन्ने कुरा त पारसले त भनेकै छ त। दाजु हजुरले कालो कालो के खाइ बक्स्यो, त्यसपछि बेहोस भइ बक्स्यो, हामीले उठाएर खोपीमा लगी बक्स्यौँ, अनि खोपीबाट चाहिँ के अरे ड्रेस लगाएर आएर भुटी बक्स्यो भन्ने खालको कुरा त आएको छ नि त। त्यो कालो कालो तत्त्व त्यो के हो? त्यो ड्रग्स हो नि। अनि बेहोस भएर गएका दिपेन्द्र कसरी तुरुन्तै एकैचोटि गोली भुट्न आउन सक्ने अवस्था भए? कसैले त सबैभन्दा पहिले दिपेन्द्र मारिएका थिए। दिपेन्द्रको के भन्छ मार्क्समा अरू कसैले हत्या गरेको भन्छन्, जसले हत्या गरेका हुन्। आजको प्रसङ्गमा त्यो दरबार हत्याकाण्डले राज संस्था सेकेन्ड धक्का दियो। तेस्रो धक्का ज्ञानेन्द्रले सम्पूर्ण राज्य सत्ता हातमा लिएर जुन निरङ्कुशता को कदमतिर गए, त्यसलाई 62-63 को जनआन्दोलनले बढाएर गयो है। अब अघि गुरु गोरखनाथका कुराहरू मैले 3टा कुरा गरे, ती सबैका मिलन है चाहिँ राज संस्थाको एबोलिस भयो भनौँ न यो देशमा। पृथ्वी जयन्तीको अवसरसँगै अन्त्यमा चाहिँ पृथ्वी दर्शकहरूलाई के भन्न चाहन्छु? यो नेपाल रहिन्जेलसम्म यो राष्ट्र निर्माण गरेका पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ। त्यसको अर्थ यो अक्रमण्य उसका सन्तानहरूलाई राजा बनाउनुपर्छ भन्ने होइन। गणतन्त्र रहनुपर्छ। पृथ्वीनारायण शाहले नै गणतन्त्र भनेका थिए। श्री 5 बडा महाराजा। एक मिनट बडा महाराजा भन्ने कसलाई भनिन्छ? बडा महाराजा, महाराजाहरूको बडा महाराजा। पछि पनि श्री 5 महाराज धिराज। श्री 5 महाराज धिराज भने तपाईँले बुझ्नु भएको छैन? त्यो भनेको सङ्घ हो क्या? त्यो भन्नु नै गणतन्त्र हो। यो 4वटा सल्यान, जाजरकोट, मुस्ताङ, बझाङ, यो 4वटा राज्यका राजाका पनि राजा। यो 4वटा राज्य बाहेक अन्य भूभाग चाहिँ 5औं राज्य भएको हुनाले श्री 5 हो क्या? एउटै मात्र राज्य भनेको श्री 1। यो 5वटा भागोले श्री 5 भनेको यो अधिराज्य हो, युनाइटेड किङडम जस्तो। भनेपछि त स्वयं पृथ्वीनारायण शाहको पालादेखि महेन्द्रले यो कुरा नल्याएर सिज नगरिन्जेलसम्म नेपाल सङ्घीयतामा थियो। तर के थियो त भन्दाखेरि बिस्तारै केन्द्रीकृत गर्दै थिए, षड्यन्त्र हुँदै थियो क्या। भनेपछि आजको राजावादीहरूको आवाज सङ्घीयता खारिज गर्ने, राजा ल्याउने भने त्यो आफैमा विरोधाभास छ, अज्ञानता हो। मात्र केले गाइडेड गरेका छ? एकल नस्लवाद, एकल खस राज्य, खस आर्य राज्य, त्यसका संरक्षक राजा ल्याएर जोगाउने, अरूलाई टिकी खान नदिने जुन एउटा कन्सेप्ट हो, जुन कन्सेप्टलाई वर्तमान संविधानले धक्का दिन्छ कि भन्ने आशंकामा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने लगायत वर्तमान केपी शर्मा ओली लगायतकाले यो संविधान सिद्धाउन खोजेको अवस्था हो। किन? हिजो पञ्चायतकालमा, त्योभन्दा अगाडि र त्योभन्दा पछि सत्तामा रहिरहेका मान्छेलाई सङ्घीयता आवश्यकता होइन। सङ्घीयता कसको लागि आवश्यकता हो भन्दाखेरि हिजो यो राज्य सत्तामा यो मूलधारमा आउन नसकेका मधेसी, आदिवासी, महिला, मुस्लिम, दलित समुदायको लागि हो। एक मिनट, सङ्घीयता त्यसको लागि हो होइन? त्यही चिज चाहिँ पृथ्वीनारायण शाहले सङ्घीयताको स्वरूप दिएका थिए। त्यसलाई कालान्तरमा खोज्दै लगे र वर्तमान संविधानमा अघि भनिहाले राष्ट्र निर्माणका कुराहरूमा पहिचान दिनु पर्यो। त्यो कुराको केही पहिचानहरू छन् संविधानमा। मैले संविधानको धारा 3 कोट गरेको छु, संविधानको धारा 51 1 कोट गरेको छु होइन? पहिचानको धारा 6, धारा 9 को खण्ड क राष्ट्रगान, यीबाट पहिचान झल्किन्छ। र समावेशिताको सवालमा सुन्नुहोस् है, समावेशिताको सवालमा प्रस्तावनाको प्यारा 5 संविधानका चाहिँ के अरे विभिन्न संवैधानिक हकहरू, महिलाको हक,
के अरे सामाजिक न्यायका हक, समानताको हकको स्पष्टीकरण तलको चाहिँ उपखण्डहरू, प्रतिबन्धात्मक वाक्यांशहरू, धारा 40 का दलितको हक, धारा 42 की महिला हक, त्यसपछिका आयोगहरू, संविधानका चाहिँ के अरे धारा 50 को राजनीतिक उद्देश्य, धारा 51 क को राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा नीति, त्यहाँनिर सामाजिक न्यायको नीति पनि छ। अनि अन्तमा गएर पछि संविधानको धारा 283 मा के अरे सरकारबाट नियुक्ति गर्ने समानुपातिक समावेशीको आधारमा नेपालको राज्य संयन्त्र प्रशासनिक निकायहरू धारा 285 मा, त्यो धारा 83 र 85 मा 285 283 मा ती दुईटा कुरा छन् भनेपछि यहाँनिर सारा नेपालीहरूको एकताको लागि संविधानमा छन्, संघीयता आएको छ, समावेशिताको आएको छ। यी संघीयता यी समावेशिताको काउछो विद्वत आजसम्म राज्य सत्तामा हालिमुहाली गरेका र सधैँ सधैँ हालिमुहाली गर्ने, अघि भनिहाले जातीय एकाधिकारवादी यथास्थितिवादीहरूले यो संविधानलाई आफ्नो काउछो देखेका हुनाले यसको विरोधमा एकल हिन्दू राज्य बनाउनलाई राजा ल्याउन खोजेका हुन्। यो कुरा जुन रूपले आज हामीले विश्लेषण गऱ्यौँ, प्रश्न पार्ने प्रयास गऱ्यौँ, यसबाट नेपाली जनताले सुसूचित होउन् र सारा नेपालीको नेपाल बनाऊ। एउटा हिन्दूको मात्र, एउटा आर्यको मात्र यो नेपाल नबनाऊ, सबै मिलाउँ। यो राज्य सत्तामा कसैले कसैलाई पुग्दैन हैन। 29-30 लाख ब्राह्मण मित्रहरू छन् यो जनसङ्ख्या। नेपालको राज्य सत्ताको कुर्सी पिउनदेखि प्राइम मिनिस्टर हुँदा राष्ट्रपतिसम्मलाई, प्रेसिडेन्टसम्म जोड्ने हो भने 5-6 लाख होला कुर्सी। भनेपछि 23 लाख ब्राह्मणलाई त पुग्दैन। सुन्नुहोस् न, 43 लाख चान्चुन चाहिँ के अरे यो देशमा क्षेत्रीहरू छन्। क्षेत्रीलाई यो राज्य कुर्सी सुम्पिदियो भने 43 लाखमा चाहिँ 6 लाख घटाउनुहोस्, कति भयो? 37 लाख क्षेत्रीले त ठाउँ पाउँदैनन्। भने हामीसँग सीमित स्रोत छ, हामीसँग सीमित अवसर छ। त्यसमा समानुपातिक समावेशी नीतिबाट सबैको नेपाल बनाऊ, भावनात्मक एकता बनाऊ। त्यो नै आजको राष्ट्रिय एकता हो, त्यो नै आजको राष्ट्र निर्माण अभियान हो, नेपाल राष्ट्र निर्माण अभियान हो। त्यही कुरा मैले तपाईँ मार्फत, तपाईँको सञ्चार मार्फत नेपाली जनतालाई सुसूचित गरे र एकल नस्लवादी शासन सत्ताधारी विचारधारीहरूलाई आफू परिवर्तन हुनलाई सुझाव दिएँ मैले। जान्दै अन्त्यमा चाहिँ एउटा प्रश्न नछुटाउनु पर्ने अवस्था भयो। जुन खालको चाहिँ अहिले जुन खालको पार्टीहरू धेरै भए, पार्टीमा पनि विवाद, त्यो पार्टीभित्र पनि गुट उपगुट धेरै भए। अब चाहिँ जनताले चाहेको चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ उदय हुन थालेको हो नेपालमा। अब त्यो कुराको आवश्यकता भयो भन्दा पनि हुन्छ, त्यो पनि भन्न सकिन्छ। अर्को मेन कुरा जुन सम्भव छ कि छैन यो भन्दिनुहोस्। सम्भव त के हुँदैन, नेपाली जनताले चाहनु पर्यो। नेपाली जनताले चाहनु पर्यो। नेपाली जनता बनाएर यहाँ अब केपी ओलीले चाहिँ नेपाली जनता भनेको उसको गुटको मान्छेलाई मात्र नेपाली जनता मान्छ, अरूलाई मान्दैन। इभन प्रचण्ड माधव नेपाललाई पनि ऊ नेपाली गन्दैन हैन। योगदान त होला नि त, यो पनि सम्भव, यो योगदान त होला नि त। उदय हुन सक्छ। कार्यकारी राष्ट्रपतिको कुरा नट ब्याड। यो शासन प्रणाली पनि नट ब्याड। तर भयो के भन्दाखेरि सङ्घीयता ल्यायौँ हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएर त्यो कुर्सीमा चाहिँ सङ्घीय गणतन्त्र नेपालको विरोधीलाई राखिदिउँ क्या। सारा नेपालीको नेपाल बनाउने खोज्दाखेरि मै बाहुनले मात्र खानुपर्छ भनेर लागि परेको केपी शर्मा ओलीको भनाइ हेर्नुहुन्छ नि तपाईँले, 2-3वटा उहाँको अन्तर्वार्ता मेरो फेसबुकमा नि हेर्नुहुन्छ नि। यसो जातिको आधारमा कहीँ के अरे कोटा हुन्छ भनेको छ। कस्तो पागल, कस्तो बेकुफ, कस्तो जातिवादी, कस्तो बाहुनवादी रहेछ यो केपी शर्मा ओली।
नेपालमा जातीय असमानता भएको कारणले त्यो असमानतालाई मिट गर्नको लागि समावेशी नीति लिएकोलाई जातिको आधारमा कोटा बाँड्ने, धन्न स्विमिङ पुलमा पनि कोटा सिस्टम नभए नत्र पानीमा डुबेर मर्छ भन्ने यस्ता बेकुफ कुरा गर्छन् क्या। त्यो भनेको निरङ्कुश जातिवादी हो क्या, निरङ्कुश। उहाँ बाहुन हो, त्यसैले बाहुन जातिवादी भन्नु पर्यो क्या। यहाँ फेरि सारा विद्वान मित्रहरूले चित्त दुखाउँछन्, सारा ब्राह्मण मित्रहरूले चित्त दुखाउँछन् राई सर है। हामी राष्ट्र निर्माताको सम्मान गर्दै अहिले चाहिँ कार्यक्रमबाट यो समयको बावजुद बिदा हुन चाहन्छौँ। तपाईँको तर्फबाट केही छुटपुट छ भने के भन्न चाहन्छु? नेपाल राष्ट्र निर्माण अभियान जो मैले भन्दै आएको छु त्यो पुरा गरौँ। हस्, धेरै धेरै धन्यवाद यो समय र जानकारीलाई। धन्यवाद। पूर्ण समय दिनुभयो र आम जनताहरूलाई छर्लङ्ग हुने गरी आफ्नो विचारहरू राखिदिनु भयो र हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँलाई मुरी मुरी धन्यवाद। ल, तपाईँलाई पनि आलाङ्ने। हस्।